अस्ति गुरु पूर्णिमाको दिनमा मेरो र राजेश पायलको जम्का भेट भएछ र त्यही भेटको दरमियान उसले एउटा राई लिम्बूहरूको जुन विधि परम्परागत जुन एउटा हो शिर उठाऊ भन्ने कार्यक्रम पनि उसले गर्यो मलाई ढोग्यो मलाई नमस्कार गर्यो मलाई गुरु मान्यो गुरु दक्षिणा पनि दियो र त्यो सब भए सक्दापछि जति पनि हाम्रो र उसको बिचमा जे पनि मनमुटाव त थिएन मतलब जुन एउटा के भन्नु त्यसलाई गुनासो थियो त्यो चाहिँ नि गुरु पूर्णिमाको दिनमा चाहिँ नि त्यो सिद्धिएर गयो मलाई सबैले चाहिँ नि धेरै उकासे कि यस्तो गरौँ उस्तो गरौँ मैले भने यार स्रष्टाहरू सृजना गर्ने मान्छे कहाँ कानुनी दावपेचमा जाने अब हामीहरूले चाहिँ अर्को रेकर्डिङ गरौँ अर्को रेकर्डिङमा नयाँ नयाँ चिज थपौँ गीत त पपुलर आफै आफैमा छँदैछ तर एउटा नयाँ हिसाबले जाओस् राज पायललाई आई लभ यु भेरी मच बिकज यु आर भेरी गुड सिङ्गर कुरा गर बाँधेर पानी खाऊ छानेर कहिले पनि कुनै बिमारी लाग्दैन कुनै रोग लाग्दैन त्यही सोगले आज मरो नमस्कार दर्शकवृन्द स्वागत छ मेरो अनलाइन टिभीमा यहाँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ आजको कुराकानीको विषय के छ भन्ने सन्दर्भमा हामीसँग नेपालका एकजना मूर्धन्य स्रष्टा मुरलीधरजी हुनुहुन्छ जो अभिनेता हुनुहुन्छ गायक हुनुहुन्छ प्लेब्याक सिङ्गर हुनुहुन्छ लिरिसिस्ट हुनुहुन्छ एकजना राम्रो मूर्धन्य नेपाली स्रष्टा हुनुहुन्छ उहाँसँग छोटो मिठो कुराकानी गर्दैछु नमस्कार दाइ सन्चै हुनुहुन्छ नमस्कार नमस्कार म सन्चै छु मेरो अनलाइन टिभीका दर्शकहरूलाई मेरो मुरलीधरको न्यानो नमस्कार न्यानो माया हजुर मुरलीधर भन्दाखेरि मान्छेहरू डराउनुहुन्छ कि खुसी हुनुहुन्छ के छ यो तपाईँको होइन मुरलीधर भन्ने बित्तिकै मलाई माया गर्छन् दर्शकहरूले श्रोताहरूले खुसी लाग्छ खुसी लाग्छ धेरै खुसी लाग्छ हजुर अब हामी सिधै विषयवस्तु प्रवेश गरौँ दाइ अहिले एउटा नयाँ सम्झौता भएको छ र तपाईँको जुन पुरानो एउटा हिट गीत थियो त्यो गीत अब नयाँ तरिकाले फेरि रिरेकर्ड हुँदैछ राजेश पाल राई राइज किङको आवाजमा यसको सन्दर्भमा अलिकति जानकारी गराइदिनुहोस् न यो कुनै सम्झौता त होइन यो अस्ति गुरु पूर्णिमाको दिनमा मेरो र राजेश पायलको जम्का भेट भएछ र त्यही भेटको दरमियान उसले एउटा राई लिम्बूहरूको जुन विधि परम्परागत जुन एउटा हो शिर उठाऊ भन्ने कार्यक्रम पनि उसले गर्यो मलाई ढोग्यो मलाई नमस्कार गर्यो मलाई गुरु मान्यो गुरु दक्षिणा पनि दियो र त्यो सब भए सक्दापछि जति पनि हाम्रो र उसको बिचमा जे पनि मनमुटाव त थिएन मतलब जुन एउटा के भन्नु त्यसलाई गुनासो थियो त्यो चाहिँ नि गुरु पूर्णिमाको दिनमा चाहिँ नि त्यो सिद्धिएर गयो सबै कुराहरू हामी चाहिँ नि हाँसेर खेलेर कुरा गऱ्यौँ र फेरि राज पायलले भने कि दाइ म फेरि यो गीत गाउन चाहन्छु मैले भने तिमी गाऊ रिएरेन्ज गरेर गाउँछु म आफै आउँछु म मेरो चाहिँ नि देखरेखमा रेकर्डिङ हुन्छ रेकर्डिङ गराउँछु यही हाम्रो चाहिँ नि एउटा हाम्रो चाहिँ नि विचारको सहमतिपूर्ण आदान प्रदान भयो यतिकै यसमा सम्झौता कुनै थिएन कि कुनै हाम्रो दुश्मनी थियो कुनै धेरै ठुलो झगडा थियो सोसल मिडियामा अवश्य पनि यसलाई चाहिँ नयाँ रङ दिने कोसिस गरेका थिए मान्छेहरूले गरेका थिए मलाई पनि सोधेका थिए मलाई पनि उकासेका थिए र मैले पनि कुनै ठाउँमा अब बोल्नै पर्छ नि फलानुले तपाईँको गीत गाइदियो म हेर्छु त्यसलाई म के गर्छु त्यसलाई कानुनी कारवाही गर्छु म यस्तो गर्छु उस्तो गर्छु मैले पनि बोल्या हो नबोल्या हो नि तर मैले आजसम्म तपाईँ राजेश पायललाई सोध्नुहोस् एउटा फोन पनि मैले उस गरेर उसलाई धम्काएँ अथवा मैले केही उसलाई गुनासो गरेँ केही भने केही पनि भनेन कुरा चलिरहेको थियो यस्तै भइरहेको थियो अस्ति गुरु पूर्णिमाको शुभ दिनमा चाहिँ नि यो संयोग जुड्यो र
यस्तो राम्रो एउटा कुरा हुन गयो. फर द्याट आई एम भेरी ह्याप्पी. एन्ड इन फ्युचर मतलब सेप्टेम्बरमा चाहिँ हामी त्यो गीतलाई रिरेकर्ड गर्ने त्यस्तो छ. योजना तय भइसकेको छ. भइसकेको छ. एकदम शुभकामना दिन चाहन्छु. थ्याङ्क यू. कस्तो हुन्छ होला यो गीत अब फेरि नयाँ प्रारूपमा आउँदाखेरि? रिअरेन्जमेन्ट हुन्छ भन्नुभएको छ. यसको रिअरेन्जमेन्ट हुन्छ, केही चाहिँ नयाँ नयाँ कुराहरू पनि यसमा थपिन्छ. हजुर, जस्तै केही थपिन्छ? फिमेल आवाज पनि भरि फिमेल आवाज राख्यो भने त फिमेलकै बारेमा भनिएको छ. फिमेललाई राख्यो भने त फेरि उसको पार्ट पनि हाल्नु पर्यो, फेरि त्यो हुन्छ. त्यस हुनाले सोलो जान्छ कि? हजुर. यसमा कोरसहरू हुन्छ ब्याकग्राउन्डमा, केही सरगमहरू पनि हुन्छ र लामो तान त छँदैछ राजेशको. त्यो त रहन्छ नै, त्यो रहन्छ, त्यो रहन्छ. किनभने त्यो तानले त्यो गीतले झन् बुस्टअप गरेको छ कि. त्यस हुनाले एज एन कम्पोजर मैले भनेको कुरा हो र त्यो हुन्छ र राम्रो तरिकाले हुन्छ. भिडियोज पनि सुट हुन्छ र त्यो भिडियोमा म पनि रहन्छु. वाओ, द्याट्स भेरी नाइस है. र राजेश पायल पनि रहन्छन्. एउटा चाहिँ नि राम्रो भिडियो हाम्रो दर्शकको चाहिँ सामु पस्किनेछ र मलाई लाग्छ कि दर्शकहरू अझै आनन्द उठाउनुहुन्छ त्यो गीतबाट, त्यो शब्दबाट, त्यो शब्दबाट, त्यो सङ्गीतबाट अझै चाहिँ आनन्द उठाउनुहुन्छ भन्ने मलाई विश्वास छ. आज दर्शकको लागि तपाईँले दुई लाइन यो गीत गुनगुनाइदिनुहुन्छ दाइ? मलाई पनि सुन्न मन छ क्या तपाईँको आवाज. अझ त मेरो घाँटी नै गायकहरूसँग धेरै ठुलो प्रब्लम छ कि. हजुर. कसैले भन्यो भने गाइदिन्छु भने आज घाँटी ठिक छ. तर वास्तविक कुरा यो हो कि म बोली पनि रहेछु, तपाईँ सुनि पनि राख्नु भएछ. तपाईँ भन्नुहुन्छ भने गाउँछु म दुई लाइन. विश्वास गरे मुटु झिके र तिमीलाई सुन पिदी दुत्कारी दियौ फटकारी दियौ त्यही सोगले आज मरो निष्ठुरीलाई माया गरी निष्ठुरीलाई माया गरी आफैलाई रोगी बनाए माया साँच मोह रहेछ आफैलाई जोगी बनाए निष्ठुरीलाई माया हो माया. डिफ्रेन्ट वेमा तपाईँले अलिकति जुन रेगुलर हामीले सुनिराखेको भन्दा पनि डिफ्रेन्ट वेमा गाइदिनु भयो, साह्रै खुसी लाग्यो. विथ त्यो म्युजिकको ब्याकग्राउन्ड पनि मजै लाग्यो. राइज किङले चाहिँ जुन नेपाल आइडलमा गाइसकेपछि यो गीतले थप उचाइ पाएको हो, किनभने त्यो बेला ट्रेन्डिङ लिस्टमा उहाँले गाएको त्यो गीत मेरो विचारमा सातवटा जति त उहाँकै त्यही गीत नै ट्रेन्डिङमा परिरहेको थियो. टप 50 लिस्ट हुन्छ ट्रेन्डिङको,
त्यसपछि यसले थप एउटा लोकप्रियता चर्चा कमाएको तपाईँलाई लाग्छ कि लाग्दैन? होइन, त्यो त छँदै हो, तर त्योभन्दा पहिला पनि यसले त्यहाँ यो गीतलाई गाएको हो, देश विदेशमा सबै ठाउँमा र चर्चित भएको पहिलादेखि नै हो। तर यो भन्न सक्नुहुन्छ कि इन्डियन यो नेपाल आइडलमा गाएर अलि झन् यसको चाहिँ नि त्यो बढ्यो, लिसनर्स पनि बढ्यो, चर्चा परिचर्चा पनि राम्रो पायो, त्यस्तै हो। हजुर, अब गुनासाका कुराहरू सकिए होइन, पक्कै पनि आगामी दिनमा यस्ता गुनासाका कुराहरू पक्कै पनि हुने छैन दुवै तर्फबाट, होइन त? हि इज भेरी गुड सिङ्गर, आई लभ हिम। उसलाई मैले मेसेज पठाएछु, तपाईँ हेर्नुहोला। अस्ति नै जब मैले एउटा स्ट्याटस लेखेको थिएँ, हजुर, मलाई सबैले चाहिँ धेरै उकासे कि यस्तो गरौँ उस्तो गरौँ, मैले भने यार स्रष्टाहरू सृजना गर्ने मान्छे कहाँ कानुनी दाउपेचमा जाने यार, कहाँ झगडा मोल लिने, कहाँ अदालत धाइराख्ने, म यहाँ एक महिना दुई महिनाको लागि आउँछु, म फेरि फर्किहाल्छु। यसको ढिलो भएको कारण पनि यही हो, म आउँथेँ कतिचोटि, म राजलाई भन्थेँ राज दिस इज रङ, क्यासेटबाट झिकायो भने सोध्नु होला उसलाई, उसले भन्थ्यो अँ झिक्छु दाइ, तर उसको पनि गल्ती थिएन, त्यो एक लटमा निस्किहालेको थियो, कहाँ कहाँबाट झिक्ने उसले। खैर एनिवे, म पनि आउँथेँ, यसलाई फोन गर्थेँ, यो राम्रो कुरा होइन। त्यसपछि मैले उसँग उसलाई दुइटा गीत गवाएको थिएँ, यदि गुनासो त्यस्तो दुश्मनी भएको भए मैले उसँग उसलाई त गीत गाउने थिएन। खैर जे हुन थियो भइहाल्यो, मैले स्टेटसमा लेखेँ, अनि चाहिँ नि राज पहिले मलाई एसएमएस गरेँ कि दा यस्तो यस्तो भएछ, मबाट भुल भएछ, भाइ सम्झेर माफ गर्नुहोस्, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, तर मलाई त चित्त दुःख थियो, मैले लेखेको थिएँ राज पहललाई, आई लभ यु भेरी मच बिकज यु आर भेरी गुड सिङ्गर। फेरि पुरा बेहोरा मैले लेखेँ, लास्टमा लेखेँ कि ओके नो प्रब्लम, बस तिमी यो गीत स्टेजमा नगाऊ। मैले यो एसएमएस आजभन्दा 19 उसलाई पठाएको थिएँ। त्यसपछि त फेरि लकडाउन भइहाल्यो, फेरि कुनै कुराकानी पनि भएन। यसपालि आएर चाहिँ गुरु पूर्णिमाको दिनमा चाहिँ झम्का भेट भयो, उसले मेरो धेरै सम्मान गर्यो, म त अभिभूत भएँ उसको मायाले, उसको सम्मानले, उसले मलाई गुरु पनि मान्यो, तपाईँ दाई हो गुरु हो, मलाई माफ गर्छु, मैले भने के माफी साफी गर्ने भने, त कला हो यार, सङ्गीत हो, सङ्गीत तिमीले मन परायो रुचा गर्यो जे पनि भयो, अब जे भयो त्यसलाई चाहिँ हटाइदिने। अनि उसले चाहिँ सिरोठाउ कार्यक्रम तपाईँको राई लिम्बूहरूको हुन्छ, त्यसले त्यसको बारेमा उसले मलाई एक्सप्लेन गर्यो कि वाट इज दिस, मलाई खुसी लाग्यो, उसले ढोग्यो मलाई, सब भयो, मैले न क्लियर ओके नो प्रब्लम, अब हामीहरूलाई चाहिँ अर्को रेकर्डिङ गरौँ, अर्को रेकर्डिङमा नयाँ नयाँ चिज थपौँ। गीत त पपुलर आफै आफैमा छँदैछ, तर एउटा नयाँ हिसाबले जाओस्, गीतको कम्पोजिसन त चेन्ज हुँदैन, गीतको कम्पोजिसन त्यही रहन्छ, तर किनभने कम्पोजिसन चेन्ज गर्यो भने अलि श्रोताहरूले अलि अप्ठ्यारो हुन्छ, किनभने एकदम फनेटिक भइसकेको छ त्यस हुनाले। तर यसमा चाहिँ केही कामहरू चाहिँ गर्ने त्यो मेरो चाहिँ इच्छा हो कि, र जुन ओरिजिनल पहिलेको तपाईँको त अलरेडी छँदै नै छ होइन, त्यो रेकर्डको रूपमा छँदै नै छ, अनि उहाँले गाउनुभएको त्यो दोस्रो पटक गाउनुभएको पनि सायद कतै त्यो पनि रेकर्डमा होला। हजुर हजुर, तर सँगै मेरो नहुन्छ गीत सङ्गीत, हजुर गीत सङ्गीत तपाईँको नै डेफिनेटली हुने नै भयो, तर अब यो नयाँमा चाहिँ स्वर चाहिँ अब राइज किङ राजेश पाल राईको हुने भयो होइन, त्यसको लागि एकदम तम तयार हुनुहुन्छ यहाँहरू, एकदम प्रतीक्षा गरिराख्नु भएको होला सायद तपाईँहरू पनि, आम दर्शक श्रोता एकदम एक्साइटेड डेफिनेटली हुनुहुन्छ, एकदम बस आशीर्वाद दिनुहोस् तपाईँहरू, राजेशलाई पनि धेरै आशीर्वाद दिनुहोस्, उसले अझै राम्रो गाओस्, अझै राम्रो गाओस्, यस्तै माया गरिराख्नुहोस्, अनि मात्र सङ्गीतको चाहिँ उत्थान हुन्छ, सङ्गीतको प्रति चाहिँ मानिसको श्रोताहरूको दिलचस्पी अझै बढ्छ, त्यो तपाईँहरूको मायाले प्रोत्साहन गरेर सर्जकहरूले अझै राम्रो राम्रो सिर्जना गर्न पाउँछ र गर्ने हौसला पाउँछ। भेरी नाइस दाइ, सो स्विट अफ यु। अनि यो सर र सर र तोङ्बा थानी भन्ने चाहिँ
हजुरको आवाज रहेछ, मैले चाहिँ राजेश दाईबाट थाहा पाएको होइन, उहाँले भन्नुभएको हजुर यो चाहिँ दाईको, दाई चाहिँ लेजेन्डरी हो। अब मलाई पनि थाहा छ डेफिनेटली तपाईँको योगदान नेपाली गीत सङ्गीत क्षेत्रमा, नेपाली चलचित्र क्षेत्रमा, तर अझै उहाँले इन डेप्थमा गएर यो है दाईको चाहिँ यस्तो हो है होइन, दाई भनेको चाहिँ एउटा मूर्धन्य स्रष्टा हो भनेर उहाँले मलाई पढाउनु भयो भनौँ न एक हिसाबले, सिकाउनु भयो होइन, बुझाउनु भयो, त्यसले अझै मैले तपाईँलाई नजिकबाट चिन्ने मौका पनि पाएँ। नेपाली चलचित्र क्षेत्रमा तपाईँले 80-90 गीत, नेपाली गीत सङ्गीतमा भनौँ न 80-90 गाइसक्नु भएको छ होइन, धेरै गीतहरू राम्रा भएका छन्, चलेका छन्। अब यो त सुपर डुपर हिट नै भयो, हिट नै हो, उडा सपना सबै होरीले त्यो पनि सुपर डुपर हिट हो, उडायो सपना सबै होरीले। अहिले म चाहिँ नि 2-7 गीत यसपालि पनि गाएको छु मैले, त्यो गीतकार राजेन्द्र थापा, गीतकार सङ्गीतकार सुनिल मास्के, यो अर्जुन रत्न भिखारी, त्यो ज्योति ज्योति प्रकाश, रमेश कोइराला, बसन्त थापा, यिनीहरूको गीत मैले गाएँ, राम्रो राम्रो मान्छेसँग सहकार्य गरेँ, राम्रो गीतहरू भएछ, राम्रो गीत भएछ, र 2 गीतको हिजो भिजुअल पनि भयो हजुर, त्यो छिट्टै जाने मार्केटमा दर्शकहरूले मन पराउनुहुन्छ मलाई, त्यो गेटअपमा त्यो गानाहरूको बोलमा, त्यो गाना कस्तो छ हेर्नुहोस् न, राजेन्द्र थापाजीले लेख्नु भएछ, तिम्रो माया तिम्रो माया पखेटा काटेको छोडेको महिना जस्तो भयो, पासै नहुने जग्गाको महिना जस्तो भयो, तिम्रो माया तिम्रो माया, कस्तो दामी रहेछ है, हजुर हजुर, लिरिक्स नै अति उत्तम, नयाँ किसिमको उहाँले लेख्नु भएको छ, उहाँले मलाई धेरै इन्सिस्ट गर्नुभयो कि मैले भने दाई यो त मेरो टेस्ट नै होइन, म त्यस्तो गाउने, तपाईँ गाउनुहोस् न, म भन्छु नि तपाईँ गाउनुहोस्, अनि मैले त्यो गीत गाएँ, त्यो गीत पनि राम्रो भयो र श्रोताहरूले रुचाउनुहुन्छ त्यो गीत, पक्कै पनि पक्कै पनि। दाइ अब बसाई बेसी अहिले मुम्बईमै छ, सिरियामा जन्मेको मान्छे, म सिरा जिल्लामा जन्मेको, औरी गाउँपालिका गाउँपालिकामा, र म अहिले बढी चाहिँ नेपालीमा बस्छु कि, पहिला पनि आवत जावत त मेरो भइ नै राख्थ्यो, तर केही दिनदेखि चाहिँ म बढी नेपालमा बस्छु र केही समय उता पनि दिन्छु, र त्यस्तो प्रकारले मेरो अहिले चल्दैछ, रुटिन त्यस्तो छ। हजुर, नयाँ फिल्महरूमा पनि तपाईँको उपस्थिति देखिँदैछ, काँडे तार भन्ने फिल्ममा, हजुर हजुर, यस यस यस, धमाकेदार तपाईँले आउँदैछ भन्ने सुने, काँडे तार आउँदैछ सायद, तपाईँलाई राम्रो लाग्छ, हो पक्कै पनि पक्कै पनि, त्यो हाम्रो दक्षिणी सीमाको जुन नेपाली जनताहरूको जुन एउटा कष्ट के भोगिराखेका छन् हाम्रा नेपाली जनताहरू, पूर्व पश्चिम मेची मेची महाकालीसम्म, मेचीदेखि महाली महाकालीसम्म, दक्षिण एरियाको बोर्डरमा चाहे त्यो इलाम साइड होस् अथवा त्यो कर्णाली साइड होस् जहाँ पनि होस्, त्यो सीमावर्ती क्षेत्रका नेपालीहरू जनताहरू कस्तो कष्ट भोगिरहेका छन्, कस्तो बिचल्लीमा छन्, यो पुरा कथा यो चाहिँ काँडे तारमा छ, तर त्यसमा पनि म खलपात्रमा छु, म चाहिँ नेगेटिभ रोलमा छु, मानिसहरूले मन पराउँछन् जस्तो लाग्छ, गाली पनि दिन्छन् खलपात्रलाई हेर्ने दृष्टिकोण आम दर्शकमा केही हदसम्म त्यो छ नेगेटिभिटी वाला थट्स, बट आई एम भेरी लक्की भाइ, मैले गाना गरेको सङ्गीत गरेको पनि श्रोताहरूले दर्शकहरूले त्यतिकै मन पराउँछन्, मलाई आशीर्वाद दिन्छन्, र मैले अभिनय गरेको मेरो जुन पक्ष हो त्यसलाई पनि दर्शकहरूले त्यतिकै सराहना गर्छन्, हेर्ने बेलामा फिल्म हेर्ने बेलामा सायद गाली अवश्य पनि दिनुभएको होला वा दिन्छन् होला, तर जुन बेला मेरो गीत सुन्नुहुन्छ उहाँहरू त्यति बेला सबै चाहिँ नि गुनासो उहाँहरूको हराइहाल्छ र त्यो गीतमा डुबिहाल्नुहुन्छ कि ओहो यो मान्छे त नि गजब रोल गर्छ, यो 2 रोल गर्दैछ यो मान्छे, खलपात्र पनि गर्दैछ गीत पनि गाउँदैछ,
तो यो तपाईहरुकै आशीर्वाद हो, तपाईहरुकै चाहिँ नि आशीर्वादले गर्दा म यस्तो गर्न सकिरहेको छु। पर्दामा देखिने त्यो अलि डरलाग्दो खलपात्र, तर तपाईँ रियलमा एकदमै स्विट, सिम्पल, एकदमै हम्बल टाइपको हुनुहुँदो रहेछ। हजुर, बोली चाली सबै हेर्दाखेरि यो एउटा संस्कार हो जुन संस्कारमा हामी हुर्केका छौँ। त्यो संस्कारमा इगो भन्ने ठाउँ कहीँ छँदै छैन। स्वाभिमान हुने हामीले सिकाइएको थियो, तर अननेसेसरी फल्स इगो बोकेर हिँड्ने यो हाम्रो संस्कारमा छ। त्यसले फल्स इगो बोक्नेले धेरै घाटा पाउँछ। त्यस हुनाले फल्स इगो कसैले पाल्नु हुँदैन। कसैले केही भनेको पनि छ भने त्यसले आरामले सोचेर मात्र त्यसको जवाब दिने। उसले पनि प्याट्ट भने पनि मैले पनि प्याट्ट भन्न आवश्यक छैन। त्यसलाई सुनेर चाहिँ मनन गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। पक्कै पनि, र जाने बेलामा छौँ, नेपाली दर्शकले पक्कै पनि तपाईँलाई माया गरिराख्नु भएकै छ विगतदेखि वर्तमानसम्म, र आगामी दिनमा पनि गर्नु हुने नै छ डेफिनेटली। र तपाईँहरूले जुन एउटा नयाँ तवरले यो तपाईँहरूको एउटा एकदमै राम्रो गीत जो कहिले पनि मर्दैन होइन, त्यो गीतलाई फेरि नयाँ तरिकाले रिरेकर्ड गर्दै हुनुहुन्छ नयाँ अरेन्जमेन्टसहित, त्यसको लागि धेरै शुभकामना दिन चाहन्छु। र दाइलाई आजको समयको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु। दाइलाई जाने बेलामा दर्शकको लागि कुनै एउटा पुरानो फिल्मको एउटा छोटो डायलग सम्झिनुहुन्छ भने तपाईँलाई अब सम्झनामा त नहोला, गाह्रो गाह्रै होला। एउटा डायलग मेरो यसमा फिल्म अहिले भर्खर खेलाएको थिएँ म केही वर्ष पहिला, भैरवमा, ए भैरव भैरव, त्यसमा छ कि सुन। स्योर स्योर प्लिज। कुरा गर बाँधेर पानी खाऊ छानेर, कहिले पनि कुनै बिमारी लाग्दैन, कुनै रोग लाग्दैन। जय मधेस खाऊ मले। तपाईँको त त्यो अवतारै चेन्ज हुँदो रहेछ, यस्तो डरलाग्दो अवतार आउँदो रहेछ डायलग भन्ने बेलामा। सो भेरी नाइस दाइ। यो हाम्रो मुलुक नेपाल धेरै सानो मुलुक हो, सबै एक अर्काप्रति माया प्रेम गरेर बसौँ, एक अर्कालाई सहयोग गरौँ, साथीहरूलाई उकास्ने कोसिस गरौँ, प्रयास गरौँ। यो सानो मुलुक हो, यसलाई नतोडौँ, यसलाई नटुक्राउँ, यसलाई जोड्ने प्रयास गरौँ, यसलाई जोड्ने प्रयास गरौँ। हामी कति चाहिँ नि सौभाग्यशाली छौँ कि हाम्रा चाहिँ नि भगवान पशुपतिनाथ विराजमान छन्। माउन्ट एभरेस्ट संसारको सबभन्दा अग्लो चुचुरा त्यो हामीले सौभाग्यवश पाले पाएका हौँ। दुनियाँमा अरू कुनै पनि ठाउँमा यस्तो छैन। हामीसँग के छैन, सबै छ, र मलाई लाग्छ हामीभित्र एकता छैन। त्यस हुनाले हामी सबै नेपाली एकजुट हौँ, एकजुट भएर नयाँ नेपाल बनाउने प्रयास गरौँ। यतिकैमा आग्रह गर्न चाहन्छु, विनती गर्न चाहन्छु, भाइ विश्व लिम्बुजीलाई धेरै धेरै धन्यवाद। उहाँले मलाई तपाईँहरूको समक्ष आउने अवसर दिनुभयो र मैले केही कुरा आफ्नो विचार, आफ्नो भावना तपाईँहरूको अगाडि पोख्न पाएँ। भाइ धीरज लिम्बु उहाँ क्यामरामा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। बहिनी रोमी लिम्बू बहिनीलाई पनि धेरै धेरै धन्यवाद। फेरि पुनः सबै दर्शकलाई मेरो प्रणाम, मेरो नमस्कार। एकदमै खुसी लाग्यो। नाइस हेभिङ यु दाइ, खुसी लाग्यो। थ्याङ्क यू सो मच। थ्याङ्क यू भेरी मच।